कोहीसँग अन्तर्वार्ता अबको भविष्यमा होइन धेरै अगाडिदेखि नै हजुरलाई बस्नु मन, तर त्यो जुर्दै नजुरेको त्यस्तो केही छ? बहुचर्चित पात्र त भइ नै हाल्छन् होइन, बहुचर्चित पात्र त भइ नै हाल्छन्, तर बहुचर्चित नभएका पात्रहरू पनि केही छन् कि जो गर्नै पर्ने, मैले गर्न मन लागेको गायक बच्चु कैलाश। बच्चु कैलाश अरूसँग भेट पनि गर्नुहुन्न, उहाँको सार्वजनिक रूपमा फोटो पनि त्यति भेटिँदैन, उहाँको परिवारका सदस्यहरूसँग चाहिँ उहाँ गुनगुनाउनु पनि हुन्छ, परिवारको सानो सानो फङ्सनहरूमा उहाँका बडा शुभचिन्तकहरूले देखाउनुहुन्छ। उहाँसँग मैले बडा प्रयत्न गरिरहेछु, मलाई लाग्छ त्यो सम्भव हुन्छ, ब्रह्माण्डीय ऊर्जाले सम्भव दिलाउँछ, मलाई उहाँसँग अन्तर्वार्ता गर्नु मन छ। होइन, अरू सहज रूपमा उपलब्ध हुने पनि थुप्रै पात्र नाम होलान्, तर जो कठिन छ भन्ने ठानिया छ नि उहाँहरूलाई पनि, गायक बच्चु कैलाश, टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। त्यस्तै अहिलेको अमेरिकाको राजदूत हुनुहुन्छ नि श्रीधर खत्री, उहाँ पनि अखबारका लागि, उहाँ पनि त्यो त्यही त्यो परम्परागत रूपमा यो अखबार ठिक हो यसैले गर्छ, टेलिभिजन भनेर चाहिँ सस्तो हो चिपो भन्ने अवधारणा होला। हामी भेट्न पनि गयौँ त्यति बेलाको मेरो कार्यक्रमको प्रड्युसर फुर्वा शेर्पाजी, अनुसन्धानकर्ता सरोज गौतमजी, हामी उहाँको घरमै भेट्न पनि गएको थियौँ, तर अखबारमा गरौँला, टिभीमा अहिले नगरौँ, जहिलेमा तयार हुन्छ तैँले भन्नुभयो। उहाँ राम्रो कूटनीतिज्ञ हो, कूटनीतिक क्षेत्रमा अहिले जीवित मध्येमा केही मान्छेमा गर्न सकिएला। उहाँ तपाईँको पद्मबहादुर खत्रीको छोरो होइन, त्यस पछाडि अर्को हुनुहुन्छ प्राध्यापक श्रीधर खनाल। श्रीधर खनाल त्यस पछाडि अभि सुवेदी, मोती निसानीहरूले यो यो यहाँको प्लस टूदेखि लिएर मास्टर डिग्रीसम्मको कोर्स बनाउनु भयो। श्रीधर खनाल कस्तो विद्यार्थी हो, कस्तो शिक्षक हो, कस्तो मार्ग निर्देशक हो भन्ने कुरा धेरैलाई थाहा छ, मलाई लाग्छ म गलत छैन भने डक्टर अभि सुवेदी र उहाँ समकालीन हुँदाहुँदै पनि अभि सुवेदीको पिएचडीको गाइड शुद्ध श्रीधर खत्रीजीले गर्नुभयो, उहाँहरू समकालीन साथी हुँदाहुँदै पनि त्यो स्तरको मान्छे हो। उहाँ अरूसँग आइसोलेट, मेरो धेरै खेप कुरा भयो, बिचमा कोभिड भयो, भेट्न चाहिँ पाएको छैन। उहाँको छोरो उमेश लोहनी इन्जिनियर हुनुहुन्छ यही टेलिभिजनकै क्षेत्रको, उहाँ मार्फत पनि उहाँ आफ्नै पाराको हुनुहुन्छ, अभि सुवेदीलाई भने नकराउ यार मैले गराएँ भने के के प्रस्ताव लिएर आउँछ भन्नु होला भनेर म उहाँलाई पनि मनाउने कोसिस गर्छु, जे होस् लागिरहेको हुन्छु क्या, एउटा अन्तर्वार्ता त्यत्तिकै सम्भव हुँदैन क्या, कति धेरै अन्तर्वार्ता त्यत्तिकै सम्भव हुन्छ, तर कतिपय अन्तर्वार्ता एक वर्ष, दुई वर्ष, एक दशक, दुई दशक जति लागोस् फलोअप गर्नु पऱ्यो कि, थाहा छ मलाई, बुझ्छु दाइ, म गर्छु। अनि उहाँसँग अनि मैले सहज, मबाट अपेक्षा त्यही हो, सहज पात्र त गरि नै हालिन्छ, त्यो 60-70% होला, तर केही केही यस्ता पात्र पनि गरौँ जो पात्रका कारणले यस्तो मान्छे पनि रहेछ भन्ने होस्। प्राध्यापक श्रीधर खनाल पनि उहाँका विद्यार्थीहरूले भन्छन् कति कुन स्तरको कुशाग्र मान्छे हो, त्यसैले उहाँको गर्ने इच्छा छ। त्यस्तै बहुचर्चितमा मैले अब कुनै बेला थाइल्यान्डमै पनि परोक्ष प्रत्यक्ष एभिन्यूज टेलिभिजनमा 2013 पारस बिरामी हुँदा मेरो त्यहाँ डुल्ने अवसर मिलेको थियो, त्यही संयोगमा पत्रकार नै हो त्यसको किरो, त्यो गएको पनि त्यो भ्रमणका क्रममा त्यसको न्युज पनि समिति भेज कि सुखुम्बेद मा त्यो न्युज कभर गर्ने सिलसिलामा पारसको चाहिँ बडा क्रिटिकल अवस्था भयो भनेर त्यति बेला के अरे ज्ञानेन्द्र शाहसँग कुरा गर्ने अवसर पनि मिलेको थियो। त्यो अहिले त युट्युबमा खोज्दा भेटिँदैन त्यो त्यति बेलाको अर्काइ होइन, त्यो बडा संक्षेप थियो, लिफ्टमा चढ्दा के गर्दा त्यो सानो साक्षात्कार थियो, तर पूर्व राजा ज्ञानेन्द्रसँग पनि जीवन्त किसिमको अन्तर्वार्ता, त्यो अन्तर्वार्ता भनेर चाहिँ उहाँको व्यक्तिगत रूपमा 250 वर्ष पुरानो राज संस्थाको त्यो विरासत घुम्दाखेरि पनि उहाँको त्यो अनुहारमा त्यो क्लान्ति नभएर कान्ति नै छ नि, त्यो कति कठोरता होला होइन। त्यसबाहेक अब उहाँमाथि परिवारकै वंश विनाश गरेसम्मका आरोपहरू होइन, त्यसले उहाँलाई कति के अरे उच्चाट गर्दो होला। उहाँको छोरो उत्तराधिकारी भनेको पात्र पारस आफैमा निर्बन्ध र स्वच्छन्द पात्र हुन्, तर उनका कारणले त्यो राज संस्था त्यति बेलाको अथवा उहाँहरूको परिवारप्रतिको त्यो लागेको दाग होइन, अनि नाति नातिनाको टिकटकसम्म अथवा बुहारीको हिमानी ट्रस्ट र उहाँकोबाट स्वच्छन्द होइन कि शालीन र स्वीकार्य छवि होइन, अनि त्यो परिवार, त्यो विरासत, त्यो व्यापारिक पृष्ठभूमि हुँदै हुँदै उहिले मूर्ति चोर्थ्यो भन्नेसम्मका थियो कति यथार्थ कति सही,
अनि अहिले अहिले पनि पुनरागमनको आकांक्षा कि लालसा कि हो कि के गर्ने भनेर वैयक्तिकदेखि लिएर विषयगतसम्म सबै विषयमा संवाद गरेर मन छ. उहाँले हुँदैन भन्नुभएको छैन, हुन्छ समय आएपछि भन्नुभएको छ. कहिले आउँछ समय? यो यहाँबाटै आह्वान हो उहाँको सहयोगी मार्फत नै. त्यो बडा निर्बन्ध कुराकानी होस्. अर्को केपी ओलीसँग जहिले राजनीतिक कुरा मात्रै हो. टङ्कप्रसाद आचार्यको विषयमा एउटा अर्को सन्दर्भमा पर्यटन बोर्डमा त्यो विषयमा कुरा भएको थियो, तर केपी ओलीको पूर्वीय दर्शनप्रति अथवा गैर राजनैतिक विषयप्रतिको जुन रुचि र रुझान छ त्यो विषयमा पनि निर्बन्ध गर्ने संवाद गर्ने इच्छा छ. गैर राजनीतिक राजनीतिभन्दा बाहिर उहाँलाई धेरैले उडाउँछन्, बेसार पानी भनौँ के भनौँ, पूर्वीय दर्शनको ऋषि मुनिहरूको कुरा गरौँ, मार्क्सवाद पढ्ने भन्ने यसको कुरा गरौँ भन्छन्, तर त्यसका विषयमा पनि ओलीजीले हुन्छ पनि भन्नुभएको थियो. यसले थप दबाब पुर्ला, उहाँ आफ्नै यही कार्यक्रममा पनि आउनुभएको, त्यसमा पनि बडा निर्बन्ध संवाद गर्ने मन छ. र अरू अरू धेरै संवाद, जस्तो मलाई अब केही समय पछाडि म त्यसमा पनि लाग्छु होला. म नेपाल मैले अन्तर्वार्ता अघि नै भने मेरो छवि यो भनौँ, बनेको छविलाई हामीले बिगार्नु हुँदैन, यसले नेपाली भाषालाई अथवा मातृभाषालाई प्रेम गर्छ भन्ने छवि भनौँ. त्यसैले अब म अधिकांश र सबै अन्तर्वार्ता यसैमा गर्छु, कि त मेरो लवजलाई यो बिग्रिएको अङ्ग्रेजी सुधारेर फेरि पछि श्रीमतीको त धेरै दबाब छ होइन. अब एम्बासडरहरूको अन्तर्वार्ता गर्दा मैले अरू सहकर्मीहरूलाई लगाउँथेँ होइन, होइन समा थापाजीले गर्नुहुन्थ्यो तपाईँले किन नगर्या भनेर भन्थेँ. मेरो त्यो छवि नै होइन, मेरो कामै होइन, सबैले कहाँ एउटै काम गर्छन् भने चाहिँ अब त्यो पनि भविष्यमा नगरिएला भन्न सकिँदैन. अलि त्यो अभ्यास बढाएर, तर अहिलेलाई मेरो तपाईँको अरू भाषामा अन्तर्वार्ता देखिनुहुन्न, त्यसैले नेपाली भाषीकै अन्तर्वार्ता गर्ने हो अथवा गैर नेपाली भाषी भए पनि त्यो अनुवादक राखेर अथवा अरू तरिकाले गर्न सकिएला. मैले त्यस्तो त्यो हिन्दी भाषाका अन्तर्वार्ताहरू पनि त्यो स्वामी शैलेन्द्रदेखि लिएर अरूहरूको पनि गराएको छु, ओसोको भाइहरूको पनि, त्यो पनि म नेपालीबाट प्रश्न हिन्दीमा उत्तर. अझ एबिनिस टिभीमै त्यस्तो के अरे ऊ थियो, भारतीय राजदूत रणजित रेको नेपालमा नाकाबन्दी भएका बेलामा त्यो बहुचर्चित अन्तर्वार्ता थियो भारतीय राजदूतसँग. उनीसँग अङ्ग्रेजीबाटै तयारी गरेर गएको थियो, म त हिन्दीमा बोल्छु भन्न थालेँ. अनि त्यहाँ आकस्मिक रूपमा ल त्यसो भए यसो गरौँ, तपाईँ हिन्दीमा बोल्ने भए म नेपालीबाट सोध्छु भने, त्यो चाहिँ इङ्ग्लिसमा गर्ने तयारी थियो. त्यो त्यो दस वर्ष जति, दस त भएन है, 72 भूकम्प नाकाबन्दी भनेपछि 72 सालको अन्तर्वार्ता भनेपछि 8 वर्ष अगाडिको त्यो अन्तर्वार्ता अङ्ग्रेजीमा थियो भने मैले कन्टिन्यू अङ्ग्रेजी गर्थेँ, त्यो पुरा अङ्ग्रेजीमै गर्ने तयारी थियो, प्रश्न उत्तर सबै. त्यति बेलादेखि ओ यसरी पनि चल्ने रहेछ भनेपछि त्यो एउटा टर्निङ पोइन्ट थियो जस्तो लाग्छ. त्यस पछाडि अनि मैले अब यो पनि किन यसले अङ्ग्रेजी बोल्दैन कम बोल्छ भन्ने कुराको यो यो पनि सुस्पष्ट भयो आजबाट, तपाईँको अब नयाँ पुस्तादेखि पुरानो पुस्तासम्म सबैसम्म पुग्ने भएका कारणले. अनि एक चरण भारत गएर डेनीसँग, नेपाली मूलकै हुन् होइन, उदित नारायण झासँग लगायत अरू थुप्रै, अमेरिका गएर पनि प्रबल गुरुङदेखि लिएर जो जो विश्वभरि बसेर नेपालको सुभाषलाई कुनै न कुनै रूपमा फैलाइरहेका छन् नि, ती सबै पात्रहरूसँग अन्तर्वार्ता गरौँ भन्ने छ. मलाई बडा नाम चलेका ठुला घगडान पात्र मात्रै होइन, अनि अर्को चाहिँ एउटा शेरबहादुर देउबाजीसँग पनि, उहाँसँग पनि उहाँको आवाजलाई, बोलीलाई होइन, उहाँको हडबडेपनलाई अथवा त्यो के अरे जिब्रो काटिएको प्रसङ्ग, वैयक्तिक प्रसङ्गदेखि लिएर, फ्रिडम फाइटर पात्र हो नि, तर अहिले छवि चाहिँ के छ, यो बोल्न नजान्ने के नजान्ने भन्ने छ नि, तर उहाँलाई पनि त्यो त्यो एउटा जीवन्त किसिमको संवाद गर्ने इच्छा छ क्या. सबै कुरा हुन्छ त होस्, होइन होइन हुन्छ होइन, त्यसमा त्यसमा चाहिँ कुनै डाउट छैन. तर तर अन्तर्वार्ता त्यति सजिलो दुई किसिमको हुन्छ क्या. धेरै पात्रले म आउँछु भनेर भन्नुहुन्छ, ठुला ठुला चुनावका बेलामा त प्रधानमन्त्री पार्टी सभापति अध्यक्षको बडा धुइरो लाग्छ, त्यो बडा सम्मान नै हो, त्यो आवश्यक नै हो. तर सूक्ष्म तरिकाले बडा एकदमै त्यसलाई लागिरहेरै अन्तर्वार्ता गर्नुपर्छ, त्यत्तिकै उपलब्ध हुँदैन क्या अन्तर्वार्ता त्यति सजिलै. दुर्लभ पात्रको अन्तर्वार्ता जस्तो के अरे नेपाल आउँदाखेरि मैले गरेको थिएँ नि सोनाम वनचुकको, उहाँको 3 महिनादेखि मैले फलोअप गरेर गरे. यो सबैजनालाई भन्नै पर्ने कुरा हो कि, यो धेरैजना साथीहरूले मेसेज पठाउनुहुन्छ होइन, अफकोर्स हजुरको सोसियल मिडियामा त धेरै नै जना साथीहरूले मेसेज पठाउनुहुन्छ कि ल दाइ अब बोलाइदिइहाल्नु पर्यो होइन. होइन रविजीसँग पनि अहिले गर्ने इच्छा छ, यसले गरेन गरेन भन्नु होला. रविजीसँग पहिलेदेखि नै परोक्ष रूपमा कुरा भा हो, उहाँ अहिले कहीँ नबोल्ने भन्नुभएको छ, तर संवाद गर्नुपर्छ है. मैले कसै कतै नबोलेर 2 चुनाव जितेँ भनेर भन्नुभयो भने त्यसले चाहिँ जोखिममा पार्न सक्छ, किनभने कहिले पनि आज एक दिन तपाईँले देख्दा तपाईँको कोड अङ्कोड 12 भाइ भनेर भन्नुभयो होला, तर चाहिने भनेको
उहाँलाई पार्नु भएन, मलाई खुसी ला. म काम गर्ने टेलिभिजनको अध्यक्ष चाहिँ पर्नु भयो क्याप्टन रामेश्वर थापा. अब म त्यहाँबाट छोडेपछि मलाई पार्नु भएन, त्यो खुसी नै लाग्छ. अनि अनि हजुरलाई बस्नु भन्छ जियोस्. रविजीसँग पनि एउटा दुइटै नरम तरिकाले कडा प्रश्न गर्ने पनि एउटा र अर्को चाहिँ त्यो दुइटै है फेरि.